ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा नवयोगेश्वरको र राजा निमिको संवाद चलिरहेको छ। राजा निमिले पुनः प्रश्न गर्नुभयो, हे भगवान, सर्वशक्तिमान परमात्मा भगवान विष्णुको मायावीहरूलाई पनि मोहित गर्ने माया हुन्छन्। त्यस्तै मायाको स्वरूपमा वर्णन सुन्न चाहन्छु। संसारका त्रितापले सन्तप्त भएका भवरोगीहरूलाई हजुरहरूको अमृतमय वाणी, अमृतमय वचन औषधिको काम गर्दछ। यस्तो अमृतमय दिव्य वाणी सुनेर म त कहिले पनि तृप्त हुन सक्दिनँ। अब योगेश्वर अन्तरिक्ष भन्नुहुन्छ। राजन, आदि पुरुष परमात्माले जुन शक्तिको माध्यमले यो विश्व प्रपञ्चको रचना गर्नुभयो, सम्झनु यसैको नाम माया हो। प्रभुले पञ्चमहाभूतद्वारा रचित प्राणीहरूमा अब अन्तर्यामी रूपले स्वयं पनि प्रवेश गर्नुहुन्छ र पहिले मनको रूपमा, फेरि ज्ञानेन्द्रियको रूपमा, कर्मेन्द्रियको रूपमा 10 रूपमा विभाजित गरेर यिनैद्वारा विषयको भोग गराउनुहुन्छ। देहाभिमानी जीव अन्तर्यामीद्वारा प्रकाशित इन्द्रियहरूका माध्यमले विषयहरूको भोग गर्दै पञ्चमहाभूतद्वारा निर्मित शरीरलाई आफ्नो आत्मस्वरूप सम्झेर त्यसैमा आसक्त हुन्छ। सम्झनु यसैलाई भगवानको माया, यही भगवानको माया हो। कर्मेन्द्रियद्वारा काम्य कर्मको आचरण गर्दछ र त्यही अनुसार शुभ कर्मको फल सुख र अशुभ कर्मको फल दुख भोग गर्दछ। शरीरधारी भएर संसारमा भट्कन थाल्दछ। यसैलाई भगवानको तपाईँ माया सम्झनु। यस्तै प्रकारले जीवले अनेकौँ अमङ्गलमय कर्मगतिको विवश भएर फल भोग्दै प्रलय पर्यन्त जन्मको पश्चात मृत्यु र मृत्युको पश्चात जन्म, अनि यो आवागमनको भुमरीबाट कहिल्यै मुक्त हुँदैन। यो भुमरी यहाँ परिरहन्छ। सम्झनु यसैलाई भगवानको माया, यही हो भगवानको माया। जब पञ्चमहाभूतको प्रलयको समय आउँछ तब अनादि एवं अनन्तकाल स्थूल तथा सूक्ष्म द्रव्य गुणरूप यो समस्त व्यक्त सृष्टिलाई अव्यक्ततिर अर्थात् कार्यलाई कारणतिर आकर्षित गर्दछ। यही भगवानको माया हो। प्रलयको समयमा 100 वर्ष तक अनावृष्टि र प्रलयकालको शक्तिले सूर्यमा अरू ज्यादा उष्णता आउँछ र तिनै लोकलाई तपाउँछ। यही भगवानको माया हो। शेषनागका मुखबाट प्रचण्ड अग्निको ज्वाला निस्कन थाल्दछ। त्यसपछि साम्वर्तक मेघगणले भयङ्कर मुसलाधार वर्षा गर्दछन्। सम्पूर्ण ब्रह्माण्ड जलमय हुन्छ। यसैलाई भगवानको माया सम्झनु। त्यसपछि सम्पूर्ण कार्यात्मक सृष्टि आफ्नो आफ्नो कारणमा गएर लीन हुन्छ। सम्पूर्ण सृष्टि प्रकृति ब्रह्ममा लीन हुन्छ। यसैको उल्टो क्रमले सृष्टि हुन्छ, जस्तै अनुलोम विलोम क्रमले। यसैलाई भगवानको तपाईँ माया सम्झनु। एषा माया भगवत सर्गस्थित्यन्तकारिणी त्रिवर्ण वणितास्माभि किं भूय श्रोतुमिच्छसि।
यो सृष्टि स्थिति एवं संहार कारिणी त्रिगुणमयी मायाको मैले वर्णन गरेँ। हे राजन, अब अरू के सुन्न चाहनुहुन्छ? राजा निमिले पुनः प्रश्न गर्नुभयो, हे महर्षिजी, यो मायालाई तिनीहरूले जित्न सक्दैनन् जसले आफ्नो मनलाई बसमा गरेका छैनन्। अत सर्वसाधारणले पनि मायालाई पार गर्न सक्ने उपाय बताउनुहोस्। राजाको प्रश्न सुनेर प्रबुद्ध नाम गरेका योगी भन्नुहुन्छ, हे राजन, स्त्री पुरुष सम्बन्ध आदि बन्धनमा बाँधिएका संसारी मनुष्य सुखको प्राप्ति र दुःखको निवृत्तिका लागि ठुला ठुला कर्म गर्दछन्, परन्तु आज तक न त सुखको प्राप्ति भयो कसैलाई, न दुःखको निवृत्ति। मायालाई पार गर्न चाहने मनुष्यले विचार गर्नुपर्छ, इच्छाको विपरीत किन हुन्छ। उदाहरणका लागि धनकै कुरा गरौँ, कमाउन पनि दुःखै हुन्छ, कमाएर जोगाउन र बढाउन पनि दुःखै हुन्छ। सुखका साधन जुटाउन त सकिएला, तर त्यसले कि वास्तविक शान्ति प्राप्त होला? त्यस्तै प्रकारले स्वजन सम्बन्धी पशुधन आदि पनि अनित्य नै छन्। अनित्य वस्तुले वास्तविक सुख प्राप्ति होला त? अत वास्तवमा मायालाई पार गर्न चाहने मनुष्यले के गर्नुपर्छ त प्रबुद्ध योगेश्वर भन्नुहुन्छ, सबभन्दा पहिला तस्मात् गुरुम प्रपद्येत जिज्ञासु श्रेयोत्तमम् शाब्दे परे च निष्णातम ब्रह्मण्योपसमाश्रयम। सर्वप्रथम सद्गुरुको शरणमा जानुपर्छ। जो जिज्ञासु, आफ्नो कल्याणको, उत्तम कल्याणको चाहना गर्नेवाला जो जिज्ञासु भक्त छ, त्यसले सर्वप्रथम गुरुको शरणागति, तस्मा गुरुम प्रपद्येत। अनि गुरु कस्तो हुनुपर्छ त्यो पनि भन्नुहुन्छ। शब्द ब्रह्ममा र परब्रह्ममा निष्णात हुनुपर्छ। अर्थात् ज्ञानी मात्रै भएर पनि हुँदैन, किनकि ज्ञानी गुरुमा पनि ठुला ठुला ज्ञानी पुरुषहरू देखिन्छन्, प्राय गरेर बहुत अभिमानी पनि हुन्छन्। त्यस्ता गुरुको शरणमा गए पनि के कल्याण होला? त्यही भएर कल्पना गर्नु, ज्ञानी हुन जरुरी छ, तर ज्ञानीको साथसाथमा भगवानको परब्रह्मको चरण कमलको अनुरक्त र भक्त पनि हुन जरुरी। अर्थात् शब्द ब्रह्ममा र परब्रह्ममा निष्णात हुनुपर्छको अर्थ हो परम ज्ञानी पनि र परम भक्त पनि गुरु हुनुपर्छ। किनकि भक्त नभएसम्म आफ्नो जीवनको अनुभव, आफ्नो भक्ति शिष्यलाई कसरी दिन सक्छन्? गुरुमा इष्टदेवको दर्शन गर्नु, अर्थात् इष्टमा र गुरुमा भेद नगर्नु, निष्कपट भावले श्रद्धापूर्वक गुरुदेवबाट पाएको भागवत धर्मको शिक्षा अथवा भागवत धर्म दीक्षा ग्रहण गर्नु। यसैले सुरुवातमा परमात्मा प्रभु प्रसन्न हुनुहुन्छ। प्रथम संसारमा र स्वजनहरूमा व्यवहार त गर्नुपर्छ, गर्नु, तर असङ्ग भएर भगवानका भक्तहरूमा अनुराग और भगवानमा अनुराग गरेर, तदनन्तर सबै प्राणीहरूमा यथोचित दया गर्नु, मैत्री गर्नु, विनय, निष्कपट भाव आदिको अभ्यास गर्नु, तर संसारमा आसक्ति र स्वजन सम्पत्तिको अभिमान कहिले नगर्नु। शरीरका भित्र बाहिरको पवित्रता, कामनाको त्याग, इन्द्रियको संयम, स्वधर्मको आचरण, सहन शक्ति, अनावश्यक धेरै वाद विवाद नगर्नु, जसलाई हामी मौन भन्दछौँ, स्वाध्याय, सरलता, ब्रह्मचर्य, अहिंसा, सुख दुख, अब गर्मी सर्दी आदि द्वन्द्वमा हर्ष विषाद रहित भएर, मतलब धेरै हर्षको विषय भए पनि धेरै हर्षले नमातिनु,
दुःखको विषय भए पनि विषाद नगर्नु, अर्थात् जीवनमा समताको अभ्यास गर्नु, सर्वत्र ईश्वर भाव, एकान्त सेवन, गृहादिमा अनासक्ति, यथाप्राप्त वस्त्र अथवा वस्तुहरूमा स्वाभाविक सन्तोष गर्नु, भागवत शास्त्रमा अत्यन्त श्रद्धा गर्नु, तर अरूको निन्दा पनि नगर्नु। भागवतमा श्रद्धा गर्नुको अर्थ यो होइन कि फेरि अरू शास्त्रको निन्दा गर्ने, निन्दा कसैको नगर्नु। मन वाणी कर्मलाई संयममा राख्नु, सत्य सम दम आदिको अभ्यास गर्नु। प्रबुद्ध योगेश्वर अझै अगाडि भन्नुहुन्छ, श्रवणम कीर्तनम ध्यानम हरेरद्भुत कर्मण जन्म कर्म गुणानां च तदर्थे खिलचेष्टितम। हे राजन, भगवानका लीलाहरू अद्भुत छन्, प्रभुका जन्म कर्म गुणहरू दिव्य छन्। अतः उनैको श्रवण गर्नु, कीर्तन गर्नु, ध्यान गर्नु र शरीरका अरू पनि चेष्टाहरू हुन्छन् सबै प्रभुको निमित्त गर्ने अभ्यास गर्नु। यज्ञ, दान, तप, जप, सदाचारको पालन एवं स्त्री, पुत्र, घर आदि आफूलाई जे जति राम्रो लाग्छ सबै भगवानका चरणमा निवेदन गर्नु, अर्थात् भगवत कृपाद्वारा प्राप्त सम्झेर भगवानकै अनुग्रहको अनुभव गरेर भगवानमा नै समर्पणात्मक भावले व्यवहार गर्नु, सबै प्राणीहरूको यथाशक्ति सेवा गर्नु, विशेष गरेर भगवदीय सन्त भक्तको प्रेम एवं श्रद्धापूर्वक सेवा गर्नु, जसको नाम लिनाले मात्र पाप राशि भस्म हुन्छन्। यस्ता परमात्मा श्रीहरिको निरन्तर स्मरण गर्नु एवं अरूलाई पनि गराउनु। यसरी साधन भक्ति गर्दा गर्दै एक दिन अनुरागात्मिका प्रेम लक्षणा भक्तिको जब हृदयमा उदय हुन्छ त वास्तवमा यो जीवनै धन्य हुन्छ र जीवनको विलक्षण स्थिति हुन्छ। भगवानका लीलाको स्मरण गरेर कहिले हाँस्ने, कहिले रुने, कहिले नाच्ने, कहिले प्रभुको अगाडि बसेर वार्ता गर्ने, कहिले भगवतमय भएर आनन्दित हुने, यो भागवत धर्मको यो अद्भुत विशेषता हो, यो पराकाष्ठा हो, चरम लक्ष्य हो। यस्ता भक्तहरू भगवत परायण भएर अनायास भगवानको यो मायालाई पार गर्दछन्। निमि राजाले प्रश्न गर्नुहुन्छ, हे महर्षियो, हजुरहरू वास्तवमा परमात्माका स्वरूपका, परमात्माको वास्तविक स्वरूपका हजुर ज्ञाता हुनुहुन्छ। कृपा गरेर मलाई यो भन्नुहोस्, भगवान नारायणको स्वरूप कस्तो छ? यसमा पिप्पलायन नाम गरेका योगी भन्नुहुन्छ, हे राजन, यो संसारको उत्पत्ति, स्थिति एवं प्रलयका जो एकमात्र कारण भएर पनि कारण रहित हुनुहुन्छ, जो स्वप्न, जागृत र सुसुप्ति अवस्थामा यिनको साक्षी रूपमा विद्यमान रहनुहुन्छ, यिनका अतिरिक्त समाधिमा पनि एक रस जसको स्थिति छ, जसको सत्ताले सत्तावान भएर शरीर, इन्द्रिय, प्राण एवं अन्तःकरण आफ्नो आफ्नो काम गर्नमा समर्थ भएका छन्, त्यही परम सत्य वस्तुलाई हे राजन तपाईँ नारायण भनेर जान्नु, जो सम्पूर्ण प्राणीहरूका हृदयमा विराजमान हुनुहुन्छ, कणकणमा व्यापक हुनुहुन्छ, सबैमा जसको सत्ता छ उनीलाई नारायण भनेर जान्नु। निमिले योगीलाई फेरि प्रश्न गर्नुभयो, अब मलाई कर्मयोग उपदेश गर्नुहोस्, जसले गर्दा चित्त शुद्ध भएर निष्कर्म ज्ञानको प्राप्ति हुन्छ। यसमा योगीश्वर आविर्होत्र प्रभु भन्नुहुन्छ, कर्म कर्म विकर्मेति वेदवादो न लौकिक वेदस्य च सुरात्मत्वा तत्र मुह्यन्ति सूरय। हे राजन, वास्तवमा कर्म, अकर्म, विकर्म यी तीन प्रकारको हुन्छ। कर्म भनेको शास्त्र विहित आचरणलाई कर्म भनिन्छ।
अकर्म भनेको शास्त्रले निषेध गरेको नगर्नु भनेको कर्मलाई अकर्म भनिन्छ। अनि जसले मनमानी गर्छ अर्थात् विहित कर्मको उल्लङ्घन गर्छ, आफ्नो अनुकूल आचरण गर्छ, शास्त्रको निर्दिष्ट वचनलाई पालन नगरेर आफ्नो मनमानी गर्छ, त्यसैलाई विकर्म भनिन्छ। वेद अपौरुषीय हुन्, ईश्वर रूप हुन्, अथवा वेदको तात्पर्य बुझ्न धेरै गाह्रो छ। वेद परोक्षवादात्मक छन्, कर्मको निवृत्तिको लागि कर्मको विधान गर्दछन्। जस्तै साना साना बच्चाहरूलाई दबाई खुवाउनु छ भने बच्चाले दबाई खान मान्दैनन्, त तिनलाई मिठाईको प्रलोभन दिएर मातापिताले दबाई खुवाउँछन्। त्यस्तै वेदशास्त्रले गुरुजन सन्त महात्माले पनि सामान्य अज्ञानी प्राणीहरूलाई फलको अभिलाषा देखाएर, फलको लालसा लोभ लालच देखाएर सत्कर्ममा प्रवृत्त गर्न खोजेका हुन्। वास्तविक फलको अभिलाषा नराखेर विश्वात्मा परमात्मालाई समर्पणात्मक बुद्धिले जो वेदोक्त कर्मको अनुष्ठान गरिन्छ, त्यसैले ज्ञानरूप वास्तविक सिद्धि प्राप्त हुन्छ। म एवं मेरोको अहमता ममता रूपी बन्धनबाट मुक्त हुन वेदोक्त एवं तन्त्रोक्त विधिले भगवानको आराधना गर्नुपर्दछ। त्यसको लागि प्रथम त सद्गुरुबाट शिक्षा एवं दीक्षा, जस्तै पहिला प्रबुद्ध नामको योगेश्वरले भन्नुभयो तस्मात् गुरुं प्रपद्येत, त्यस्तै यहाँ पनि भन्नुहुन्छ सद्गुरु सर्वप्रथम सद्गुरुबाट शिक्षा र दीक्षा प्राप्त गरेर अनुष्ठानको शास्त्रीय विधिले आचरण गर्न सिक्नु पर्दछ। न्यास ध्यान आदि गरेर श्रद्धाले भगवानको षोडशोपचारले विधिद्वारा आराधना गर्नु। अब अगाडि निमि महाराजले भगवानको अवतार सम्बन्धी प्रश्न गर्नुभयो। अब यो कथालाई, यो प्रश्नलाई हामीले यहाँ धेरै नदोहोर्याउँ, किनकि अवतार सम्बन्धी कथा याभन्दा पूर्व 2-3 ठाउँमा आइसकेको छ। हामीले दोस्रो स्कन्धमा पनि पहिलो स्कन्धमा पनि अवतारको विषयमा धेरै बार चर्चा आइसकेको छ, हामीले पनि गरिसकेका छौँ। अब यहाँ विशेष गरेर नरनारायण भगवानको अवतारको सम्बन्धमा व्याख्या आउँछ। निमि राजाले पुनः एउटा उत्तम प्रश्न गर्नुभयो। भन्नुभयो, निमि राजाले पुनः प्रश्न गर्नुहुन्छ, हे योगीश्वर, हे महात्मा महानुभाव हो, हजुरहरू वास्तवमा आत्मज्ञानी भगवानका परम भक्त हुनुहुन्छ। अब मलाई दया गरेर भन्नुहोस्, जसका कामनाहरू, वासनाहरू, तृष्णाहरू शान्त भएका छैनन्, इन्द्रियहरू पनि बसमा छैनन्, भगवानको प्राय भजन पनि गर्दैनन्, त्यस्ता मनुष्यहरूको के गति हुन्छ, कुन फल प्राप्त गर्छन्? यसमा योगेश्वर चमस ऋषि भन्नुहुन्छ, हे राजन, चारै वर्ण, चारै आश्रमका जन्मदाता भगवान श्रीहरि नै हुनुहुन्छ र यिनी सबैका भगवान सबैका स्वामी, नियन्ता एवं आत्मा प्रभु नै हुनुहुन्छ। यस्ता प्रभुको जसले भजन तथा आदर पनि गर्दैनन्, त्यस्ता अधम पुरुष आफ्नो स्थान एवं योनिदेखि नै पतन हुन्छन्। संसारमा जो सामान्य अज्ञानी प्राणीहरू छन्, हजुर जस्ता
प्रजापालकहरूको दया माया भए ती पनि पार हुन्छन्। परन्तु जो ब्राह्मण भएर विद्वान भएर उच्च वर्गका भएर आफ्नो जन्म र कर्मको प्रभावले योग्यता विद्वत्ताको प्रभावले भगवानका नजिकै पुगेर अर्थात् भगवानका प्राप्तिको सन्निकटमा पुगेर पनि वेदादि शास्त्रको वास्तविक तात्पर्यार्थलाई नबुझेर जो अर्थवादमा मोहित हुन्छन्, कर्मको रहस्य नबुझेर आफ्नै पाण्डित्यको अभिमानले कसैको आदर सत्कार गर्न जान्दैनन्, रजोगुणी स्वभावका हुन्छन्, घोर सङ्कल्प भएका, कामी र क्रोधी प्रकृति भएका, दम्भले र पापले युक्त भएका हुन्छन्, भगवानका सरल स्वभाव भएका, समर्पणात्मक भए समर्पित भएका, वास्तवमा जो अच्युत गोत्री भन्नाले हामीले बुझ्नुपर्छ वैष्णवहरूको अच्युत गोत्र हुन्छ, विरक्त सन्त महात्माहरूको अच्युत गोत्र हुन्छ। यहाँ के भन्न खोज्नुभएछ? दाम्भिका मानिन पापा भियसन त्यच्युत प्रियान, अर्थात् यस्ता सरल भक्तहरूलाई देखेर तिनको मजाक उडाउँछन्, हाँसी गर्दछन्, उपहास गर्दछन्। वास्तवमा तिनीहरूको एकदम अधपतन हुन्छ। गुरुजन वृद्धजनहरूको हितकारी वचनको आदर गर्दैनन्, केवल वैषयिक चर्चा गर्छन्, यज्ञ गरे पनि तामसिक यज्ञ गर्छन्। यस्ता विमुख मनुष्यको परलोक नराम्रो हुन्छ, दुर्गति प्राप्त गर्छन्। कर्मको रहस्य जान्दैनन्, उपासनाको अर्थ बुझ्दैनन्, आफ्नो स्वार्थको लागि यज्ञ गरे पनि यज्ञमा प्राय निरीह पशुको बलि चढाउँछन्। वृत्ते परम घनन्ती पशु न तद्विद, अरे अर्थात् घमण्डले अन्धा भएर भगवानको र भगवानका प्रेमी सन्त भक्तको पनि अनादर गर्छन्। मांस मदिरा सन्तानोत्पत्त्यादिमा स्वाभाविक मनुष्यको प्रवृत्ति हुन्छ, जसमा प्राणीहरूको स्वाभाविक प्रवृत्ति हुन्छ, त्यसमा शास्त्रले कहिले पनि प्रवृत्त गर्ने आदेश दिँदैन। त्यसमा आदेश गरेको कदाचित देखिन्छ भने त्यसको तात्पर्य हो नियन्त्रण। नियन्त्रणको उद्देश्य हो न कि त्यसमा प्रेरणा। लोके विवाया मिसमध्य सेवा नित्यास्तु जन्तुर नहीं तत्र चोदना, धनको प्रयोजन धर्म हो न कि दुरुपयोग। धनलाई सत्कार्यमा लगाउनु सदुपयोग हो, आवश्यक गृह कार्यादिमा लगाउनु उपयोग हो, अनावश्यक गलत कार्यमा खर्च गर्नु दुरुपयोग हो। अनाचार, दुराचार, व्यभिचार, भ्रष्टाचार जस्ता कुकर्ममा धनको कहिले दुरुपयोग गर्नु हुँदैन। बुद्धिमान मनुष्यले यस्तो कहिले गर्दैनन्। धर्मनिष्ठ मनुष्यले नै तत्त्वज्ञानको र परम शान्तिको प्राप्ति गर्दछन्। मरण धर्म शरीरलाई पोष्नु मात्र जीवनको प्रयोजन होइन। वास्तविक परम धर्मको रहस्यलाई नजानेर आफूलाई परम श्रेष्ठ विद्वान मान्ने मूर्ख अभिमानी निर्दयी मनुष्यले पशुलाई हिंसा गर्दछन्। अर्को जन्ममा तिनै मनुष्य पशु बन्छन् र उनै पूर्वजन्मका पशुले मनुष्य बनेर तिनीहरूलाई मारेर खान्छन्। आफ्नो नश्वर शरीरलाई माया गरेर अर्काको आत्मामा विराजमान परमात्माको अनादर गर्दै बिना अपराध हिंसा गर्छन्। तिनीभन्दा मूढ पापी अरू को होलान्? मनुष्यको चोला पाएर शरणागत भएर मोक्ष प्राप्तिको साधन भगवानको भजन जसले गर्दैन, वास्तवमा आत्मघाती भनेको त्यही हो। आत्मघाती अज्ञानी अविवेकी पुरुषलाई कहिल्यै शान्ति मिल्दैन। निमीले पुनः प्रश्न गर्नुभयो, हे योगीश्वर, युगानुसार भगवानको रूप रंग उपासनाको विधि तथा नाम आदि के कस्तो हुन्छ, कृपा गरेर बताउनुहोस्। अब योगीश्वर करभाजन भन्नुहुन्छ, हे राजन, कृतं त्रेता द्वापरं च कलिरित्येषु केशव, नाना वर्ण भेदाकारो नानैव विधि निज्यते। 4 युग छन्, सत्य, त्रेता, द्वापर र कली।
यी युगहरूमा भगवानको अनेकौँ रङ नाम आकृति हुन्छन् र विभिन्न विधि पद्धतिले पूजा उपासना गरिन्छ। सत्ययुगमा भगवानको शुक्लवर्ण हुन्छ, 4 भुजा हुन्छन्, शिरमा जटा, बलकल वस्त्रले सुशोभित हुनुहुन्छ। मृगचर्म, यज्ञोपवीत, रुद्राक्षमाला, दण्ड र कमण्डलु धारण गर्नुहुन्छ। सत्ययुगमा मनुष्य शान्त स्वभावका हुन्छन्, निर्भय हुन्छन्, हितैषी र प्राय समभावका हुन्छन्। मन र इन्द्रियलाई जितेका तपस्या ध्यान साधनद्वारा प्रभुको आराधना गर्दछन्। हंस, सुपर्ण, वैकुण्ठ, धर्म, योगेश्वर, अमल, ईश्वर, पुरुष, अव्यक्त एवं परमात्मा आदि विभिन्न नामले प्रभुको गुणगान गर्दछन्। राजन, त्रेतायुगमा भगवानको वर्ण रक्त हुन्छ, 4 भुजा हुन्छन्, कटिमा मेखला धारण गर्नुहुन्छ। सुनको जस्तो पीताम्बरी वस्त्र, सुनहरा केश, वेद प्रतिपाद्य यज्ञ स्वरूप सुरुकश्रुवा आदि यज्ञ पात्र धारण गर्नुहुन्छ। त्रेतायुगका मनुष्यहरू प्राय सबै धर्मनिष्ठ हुन्छन्, वेदमय हुन्छन्, ऋग यजु साम वेदद्वारा प्रभुको आराधना गर्दछन्। भगवानका विष्णु, यज्ञ, पृष्णिगर्भ, सर्वदेव, उरुक्रम, वृषाकपि, जयन्त, उरुगाय आदि नामद्वारा गुणगान कीर्तन गर्दछन्। हे राजन, द्वापरयुगमा भगवानको वर्ण श्यामल हुन्छ, पीत वस्त्र एवं शङ्ख चक्र गदा आदि आयु धारण गर्नुहुन्छ। वक्षस्थलमा श्रीवत्स चिन्ह, भृगुलता, कौस्तुभमणि आदि लक्षणले चिन्हित हुनुहुन्छ। महाराजाहरूको चिन्ह, छत्र चौवर आदिले युक्त प्रभुको वैदिक एवं तान्त्रिक विधिले उपासना गर्दै स्तुति गर्दछन्। नमस्ते वासुदेवाय, नमः शङ्कर्षणाय च, प्रद्युम्नाय निरुद्धाय तुभ्यं भगवते नमः। चतुर्व्यूहात्मक वासुदेव, शङ्कर्षण, प्रद्युम्न एवं अनिरुद्ध स्वरूप भएका हामी सबैका अन्तर्यामी जगतका स्वामी भगवान श्रीहरिलाई हामी कोटि कोटि साष्टाङ्ग नमन गर्दछौँ। नर नारायण महात्मा ऋषि स्वरूप सर्वभूतात्मा घटघटवासी विश्वरूप जगदीश्वरलाई आत्मीदेखि मनसा वचसा कर्मणा नमन हामी गर्दछौँ। कलियुगमा यसरी द्वापरयुगको उपासना हुन्छ। कलियुगमा भगवानको वर्ण कृष्ण हुन्छ, अर्थात् कालो, जस्तै शालिग्राम भगवान। तर कान्ति भने उज्जवल हुन्छ। शालिग्राम भगवान देख्दाखेरि जति श्यामल हुनुहुन्छ, कृष्ण हुनुहुन्छ, काला हुनुहुन्छ, त्यति उज्जवल हुनुहुन्छ। प्रभु हृदय आदि अङ्ग, कौस्तुभ आदि उपाङ्ग, सुदर्शन आदि अस्त्र र सुनन्द आदि पार्षदहरूले युक्त रहनुहुन्छ। कलियुगमा बुद्धिमान विवेकी पुरुषहरू गुण कीर्तनात्मक यज्ञद्वारा प्रभुको यजन भजन गर्दछन्। वास्तवमा कलियुगको उपासना भनेकै भगवानको गुणानुवाद अर्थात् कथा र कीर्तन भनेको भगवानको नाम सङ्कीर्तन। कलियुगमा कथाको र कीर्तनको सबभन्दा धेरै महिमा छ, अर्थात् भक्तिद्वारा भगवानलाई प्राप्त गर्दछन्। श्रद्धा भक्तिपूर्वक भगवान श्रीहरिको यसरी कलियुगका प्राणीहरू स्तुति गर्दछन्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं, तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं, भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं, वन्दे महापुरुषते चरणारविन्दम। हे दयानिधान, हजुर शरणागत भक्तका प्रतिपालक हुनुहुन्छ। हजुरका चरणकमल सदा सर्वदा ध्यान गर्ने योग्य छन्। भवरोगको पराभवलाई नाश गर्ने, भक्तहरूको अभिष्ट पूर्ण गर्ने कल्पतरुकै समान छन्। तीर्थास्पद तीर्थस्वरूप शिव ब्रह्मादिद्वारा पूजित एवं प्रणम्य भक्तहरूका परम शरण्य अर्थात् शरण लिने योग्य एकान्तिक सेवापरायण भक्तहरूको पीडा नाश गर्ने, भवसागरलाई पार गर्न जहाजका समान हे महापुरुष, यस्ता महिमामण्डित हजुरका श्री चरण कमलमा हामी भक्तहरू बार बार वन्दना दण्डवत गर्दछौँ। त्यक्त्वा सुदुस्तज सुरेशितराज्यलक्ष्मी, धर्मिष्ठ आर्य वचसा यदगादरण्यं,
माया मृगं दैतेशितमन्नधावद् वन्दे महापुरुष ते चरणारविन्दम। हे महापुरुष, हे प्रभु, हजुरका चरण कमलको महिमा कसले वर्णन गर्न सक्छ। रामावतारमा आफ्ना पिताश्रीका वचनको पालन गर्न देवताहरूलाई पनि लुभाउने दुष्ट राज्य लक्ष्मीको त्याग गरेर वन वनमा अनावरण चरण विचरण गर्नुभयो। हजुर परम धर्मिष्ठ हुनुहुन्छ। हजुर सर्वज्ञ जगदीश्वर भएर पनि आफ्नी प्रेयसी माता सीताको चाहना पूर्ण गर्न मृगका पछि पछि धाउनुभयो। यस्ता प्रेमास्पद परमाश्रय हजुरका श्रीचरणमा समर्पित हुँदै हामी कोटि कोटि वन्दना, कोटि कोटि नमन गर्न चाहन्छौँ। आशा छ चरणाश्रित हामी भक्तहरूलाई अपनाउनुहोला। यसरी विभिन्न युगमा विभिन्न पद्धतिले भगवानको उपासना भक्तहरू गर्दछन्। चतुर्विध पुरुषार्थका भगवान एकमात्र स्वामी हुनुहुन्छ। कलियुगमा भगवानको नाम संकीर्तनले मात्र समस्त स्वार्थ एवं परमार्थ सबै सिद्ध हुन्छन्। तसर्थ विज्ञ पुरुषहरूले कलियुगको सराहना गर्दछन्। यति मात्रै होइन, अन्य युगका प्रजाहरू पनि कलियुगमा जन्म लिन चाहन्छन्। जस्तै भनेको छ, कृतादिषु प्रजा राजन कलौ इच्छन्ति सम्भवम, किन द कलौ खलु भविष्यन्ति नारायण परायण। यो फाइदा छ। कलियुगमा नारायण परायण भगवानका शरणागत भएर कलियुगमा भगवानको शरणागतिको बहुत महिमा छ। सम्पूर्ण शास्त्रले सन्तले यही भन्छन्, यो कलियुगमा वास्तवमा शरणागत भएर भक्तहरूले अनायास भगवानलाई प्राप्त गर्न सक्छन्। त्यही भएर यति मात्रै होइन, कलियुगमा शरणागतिको धेरै महिमा छ। यो महिमालाई स्पष्ट पार्दै योगेश्वर करभाजन अझै के भन्नुहुन्छ, देवर्षि भूताप्त नृणाम पितॄणाम न किङ्करो नाय मृणी च राजन सर्वात्मना यः शरणम शरण्यम गतो मुकुन्दम परिहृत्य कर्तम। अर्थात भेद बुद्धि आसक्ति अभिमान सहित कर्म वासनालाई त्यागेर सर्वात्मा भावले जो शरणागत वत्सल मुक्ति व प्रेमका दाता मुकुन्द भगवानको जो आत्मैबाट जो भक्त शरणागत हुन्छ, त्यो देवता ऋषि पितृ अन्य प्राणी कुटुम्बी अतिथि आदि कसैको पनि ऊ ऋणी रहँदैन, सर्वथा ऊ ऋणी हुन्छ र कसैको सेवक बन्धन अधनी ऊ हुँदैन। संसारबाट तर्दछ। जो प्रभुको दास हुन्छ ऊ सबैको स्वामी अर्थात् गोस्वामी हुन्छ र जो भगवानको शरण पर्दैन, दास हुँदैन, त्यो कञ्चनको दास, कामिनीको दास, कलेवरको दास, विषय वासना कामना आदि सबैको दास हुन्छ। त्यही भएर होला मधुसूदन सरस्वतीपाद जस्ता उच्च कोटिका महानुभावहरू पनि सबैले यही भन्नुहुन्छ, गोपी भर्तो पदकमलयो दास दासानुदास। भगवान श्रीहरिले आफ्ना चरणको अनन्य भावले भजन गर्ने आफ्ना प्रेमी भक्तहरूको कदाचित भुलचुक अपराध पाप भइहालेछ भने पनि कृपा गरेर सब धोइदिनुहुन्छ। नारदजी भन्नुहुन्छ, हे वसुदेवजी, नवयोगेश्वरहरूका श्रीमुखबाट यसरी भागवत धर्मको महिमा श्रवण गरेर निमि राजा अत्यन्त गदगद हुँदै ऋषीश्वरहरूको पूजा एवं सम्मान गर्नुभयो। नवयोगेश्वरहरू यसरी दिव्य अमृतमय बाणी सुनाएर राजा निमिलाई धन्य धन्य पारेर उहाँहरू अन्तर्ध्यान हुनुभयो। निमि राजाले भागवत धर्मको आचरण गरेर परम गतिलाई प्राप्त गर्नुभयो। हजुरले पनि यो भागवत धर्मको आचरण गर्नुभयो भने अवश्य परमपद प्राप्त गर्नुहुनेछ। तपाईँ त त्यसै पनि सौभाग्यशाली हुनुहुन्छ, किनकि साक्षात् सर्वशक्तिमान परमात्मा स्वयं श्रीकृष्ण हजुरका घरमा पुत्र बनेर पाल्नुभएको छ, जसले गर्दा हजुरको कीर्ति जगतैभरि प्रसिद्ध भएको छ, फैलिएको छ। शिशुपाल पौण्ड्रक आदि वैर भावले त प्रभुलाई प्राप्त गरे भने हजुरले त स्नेह भावले वात्सल्य भावले शुद्ध भावले पवित्र हुनुभएको छ। श्रीकृष्ण हजुरका पुत्र मात्र होइनन्, अपितु सर्वात्मा हुन्, सर्वेश्वर हुन्, कारणातीत अविनाशी साक्षात् परमात्मा हुनुहुन्छ।
पृथ्वीको भार उतार्न हजुरका घरमा पुत्र रूपले अवतीर्ण हुनुभएको छ। श्री सुखदेवजी भन्नुहुन्छ, राजन, नारदजीका मुखारबिन्दबाट यस्तो अपूर्व दिव्य भागवत धर्मको महिमा श्रवण गरेर आज वसुदेवजी र देवकी आश्चर्यचकित हुनुभयो। मनमा मोह माया केही शेष रहेको भए पनि तत्काल त्यो नष्ट भयो। यो परम पवित्र प्रसङ्गलाई जसले श्रद्धापूर्वक धारण गर्दछन् वास्तवमा तिनीहरूले ब्रह्मपद प्राप्त गर्छन्, प्रभुलाई सहज रूपमा अनायास प्राप्त गर्दछन्।